एभ्रिवान वेलकम टु न्यू भ्लग अनि आजको भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामी नयाँ वर्षको दिन हामी नयाँ वर्षको दिन कहाँ जाँदैछौँ भन्नु है। कहाँ जाँदैछौँ? चिग्नेश्वर। के भने त्यो चिग्नेश्वर भने के? चिम्टा अनि स्वर। है यो भाइले है चिम्टा अनि खा हो भन्थ्यो। म त बुझ्दै नबुझेर के चिम्टा के चिम्टा गरेर होइन। कतिजना हौँ हामी? 6 जना कि 5 जना? 5 जना छ। रामी जस्तो के? दादा एउटा फोटो प्लिज। दादा स्माइल दिनु न। गाडी आइरह भन्छ, गाडी हेरेर छैन। एउटा हाम्रो एउटा भ्लगर यहाँतिर क्यामेरा बोकेर हिँड्दैछ होइन। गोरु यहाँ कता देखाइदेऊ न। हावाको लहरसँगै हिँडिरहने मनको लोन आउँदैन है। यस्तो गरिम भएर पसिने। अब लभ डाँडा गएपछि भेटौँला एकैचोटि होइन त गाइस। लक डाँडा कि एउटा बाटो देखेला अब 10 लिएर जानु भन्छ राखेर लिएर हुन्छ। अब भित्तातिर लगेर जाँदिउ न होइन, भित्तातिर लगेर जाँदै के बाख्रो गएपछि भेटौँला अब चाहिँ होइन। आम्बो कस्तो खतरा देखेँ यार। फेरि म भने होइन नि उयो यता भने मैले कस्तो खतरा देखेँ है भाइ। म अगाडि सबभन्दा अगाडि चाहिँ होइन। आम्बो कस्तो खतरा देखेँ है। है निर्माण कस्तो खतरा देखेँ क्या? कस्तो खतरा देखेँ भने क्या? फेरि मैले तँलाई भने त्यसलाई भने उयो भने के बनाएर यो साथी नयाँ नगरपालिका होइन। नगरपालिका भएपछि गर्दै गर्दैन नि, नगरपालिका भए गर्छ। ए हो र? कस्तो बोले के उयो भएको यस्तो लिफ्ट नि होइन, लिफ्ट बनाउँदैछ। मान्छे 100 जना जति है कहाँ कहिले म त्यहाँ बनाउँदैछ खै म देखाएर आउँछु। बन्दैछ भने यताबाट नि उक्लिने ठाउँ होइन। यस्तो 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 आम्बो आम्बो कता हो लिफ्ट? ए यताको हो। भित्र गएपछि त कता हो कता यार। ल यता त के हो पुरै उस गरी स्यादा। आम्बो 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 लिफ्ट चाहिँ यहाँ होइन। यस्तो सुहारै माथि पुग्छ। अझै माथि भयो त नि यति त होइन मुझे होइन। अर्को बनाउनु पऱ्यो नि। यता चाहिँ बाटो अब कत्रो ज्यालो अटो खाँदैन ठुलो। आम्बो खतरा रहेछ त, खतरा बनाउँदै रहेछ त। यतापट्टि यतापट्टि यस्तो बन्दैछ। यस्तै बनाउँछ होइन। के हो यो हरियो खस्यो है हरियो हो या। फाइनली बाख्राको स्कुल आइपुग्यो। बाख्रा चोक आउनुलाई कि बाख्राको चोक आइपुग्नु आयो। कहीँ भएर है भने त्यहीसम्म हो तिनीहरू। त्यहीसम्म हो क्या। चिम्टेश्वर प्रवेश गरे होइन त केटाहरू देखेन। यताबाट हेर्छ, यताबाट चाहिँ देख्छ है। दाँत चाहिँ देखिरहला होइन त। खै तिम्रो त वा तिम्रो यार लै लाग्छ लाउने बानी छैन भन्न लाग्यो होला मुची। हाम्रो विशाल दादा यता कालो देख्छ है। घामपट्टि फर्किन
हाम्रो ऋतिक डन यता फर्किन्न हाई गरिदिन्न ओए लाटो मुची यता फर्क्यो भने दिपकलाई हाई गर भनेको यस्तरी गरेर जस्तो छ होला। हाई गर त हाई गर भने यस्तो के गरिदियो भने होइन सो गाई चाहिँ अहिले हामी चिम्टेश्वर प्रवेश गर्न लागिसकेका छौँ अनि ऊ त्यता चाहिँ मान्छे छ जङ्गलतिर होइन जङ्गली मान्छेहरू भन्ने है त्यही हो अब टावरमा चढेपछि भेटौँला बाघको आइपुगिसकेका छौँ होइन यस्तो भएर है कालो भएर आइरहेको उहाँ माथि टुप्पोमा गएर कति हो यस्तो कालो भएर फान लाग्छ होइन फर्क्यो कति 3:30 बजी फर्क्यो 1 घन्टा भइसक्यो भ्लग गर्ने विशेष भ्लग गर्ने विशेष हेर्नु तान्छ दादाले हेलो गाइज हामी चाहिँ अहिले के भन्छ नयाँ कार्यपालिकामा आउन थालिसकेको छ भने यसै गरी हाम्रो यहाँ सुभाष दादा यता हुनुहुन्छ हाम्रो केटा चाहिँ है पुरै रुइरहेको छ यता यही पैसा खर्च भयो भनेर छिटो गर्छ भनेर मलाई पानी पर्न ऊ त्यो यो चाहिँ रामे हो अनुजको छोरो हामी जब गीत गाउन थालेको छु गाइज चिची पाउले आँखाले मलाई मेरा अल्झेछ आँखालो बेमन पापी हेर्नु गाइज त्यता हेर्नु के हो त्यस्तो दिन कालै छ गाइज होइन यो मान्छे भन्दा नि कालो भइरहेको छ हेर्नु हामी जस्तो हुनु पनि टक्क सेतो भनेर भन्यो भने दाँत मात्रै देख्ने यता यस्तो के भयो गाइज यार नुहाउनु आज भोलि यार यस्तै भइरहेछ घरिको पानी घरिको घाम घरिको कुहिरो यस्तै हो के भन्नु गाउँघर यस्तै हो गाइजहरू हाम्रो राख्दाखेरि गाली हाल्ने के गोली आलु त टिटेर तिमीहरूले पनि हामी बसेर राति हो त दिउँसै नि हो माथि यहाँ चाहिँ यस्तो हिलो छ गाई यस्तो यही गाउँघरको बाटो के गर्नु एकचोटि पानी पऱ्यो भने यस्तै हुन्छ हाम्रो राजा यहाँ चाहिँ हाम्रो अनिल सुनार गीत गाउँदै हुनुहुन्छ अनिल सुनार दोस्रो सुनार चाहिँ नभने श्रेष्ठ चाहिँ हो होइन सुनार हजुर भक्ति हुन्छ अगाडि भक्ति हजुर यस्तै हो बाती भयो नि अझै हेडलाइट बाल्दै हुनुहुन्छ यो क्यामेरा अलि राम्रो देख्दैन गाइज यस्तै हो छोत्रो महलमा अँध्यारो भइरहेछ गाइज अहिले चाहिँ आएर होइन पानी पर्ला जस्तो लाग्यो हामीलाई पानीले भेट्यो भने हाम्रो बिजोक हुन्छ गाइज होइन बिजोक भने बिजोक अब छाता उडाउने मान्छे चाहिने गाइज हेर्नु गाइज यो बनाउने मान्छे चाहिँ भयो कि फेरि गाइज हाम्रो अनिल सुनार दाइको क्रस फायर 4 खुट्टे 10 वटा होइन यहाँ हिपहप हेर्नु यो चाहिँ केटी डेटिङ बसेर आयो चाहिँ होइन हो कि होइन भन्दा त अनि कस्तो अनुभव हुँदो रहेछ डेटिङ बस्दा केही थियो नि भनिरहेको थियो गरेँ नि भनेन ब्लगमा हाल्यो सबैजनालाई वेलकम माई टु हेर्नु पारीको भ्यू कस्तो राम्रो आउँथ्यो आज भने अँध्यारो भएर तुवालो लागेर राम्रो देखिरहेको छ नि गाइजहरू हेर्नुहोस् होला हेर्नुहोस् गाइज त हेर्ने पारी हेर्ने के यस्तो यसको चाहिँ लुक्स नै खतरा हेर्नु गाइज म चाहिँ भने चप्पलमा हाम्रो अनिल सुनार दाइजी यस्तो गोल्डेन बुलमा हुनुहुन्छ मेसीको हाम्रो एम्पाम्पेको गोल्डेन बुलमा हुनुहुन्छ
गाइस पानी पर्यो यस्तै हो गाइस अब के गर्नु गाउँघर यस्तै हो पानी पर्छ ओह हाम्रो अनिल सुनार दाइको बाइक यहाँ आफै अटोमेटिक चल्ने बाइक हो त्यो चाहिँ उल्टा माथि यो समुद्र पारी जाउँ ए माया त समुद्र पारी जाउँ ओ तिम्रो त चाल देखेर आज फुरफुरी लाग्यो नि हो अम्बो के हो निर्माण तिमी त देश नि त ए हमलाले छोइदो रहेछ